के होला त टिकटक अनब्यान? अहिले धेरै जसो साथीहरूको मनमा यही प्रश्न छ। रिसेंटली अनलाइन पत्रिकाहरूमा छापिएका विभिन्न रिसेंट पोस्टहरूलाई हेर्ने हो भने टिकटक ब्यान हुने सम्भावना कमै देखिन्छ। हाम्रो पात्रको टिकटक ट्रेन्डिङ टपिकमा यदि तपाईँ भिजिट गर्नुहुन्छ भने विभिन्न यससित रिलेटेड न्युज तपाईँले देख्न सक्नुहुन्छ। इभन तपाईँले यहाँनिर हेर्नुभयो भने टिकटकमाथिको प्रतिबन्ध अदालतबाट उल्टिन सक्छ निर्णय भनेर यसमा पनि विशेष गरी यसलाई सम्पूर्ण कुरा राम्रो तरिकाबाट देखाइएको छ। यसैलाई मैले डाइरेक्टली रिड पनि गरेको थिएँ, जसमा भनिएको छ टिकटकमाथिको प्रतिबन्ध अदालतबाट उल्टिन सक्छ र निर्णय भनेर भनिएको छ। फाइनल कन्क्लुजनमा यहाँनिर तपाईँलाई म देखाउन चाहन्छु, यदि सम्पूर्ण तपाईँले राम्ररी यसलाई पढ्नुभयो भने यसरी हेर्दा टिकटकमाथि लगाइएको प्रतिबन्ध विरुद्ध सर्वोच्चमा रिट दायर भएमा सरकारको निर्णय उल्टिन सक्ने सङ्केत देखिन्छ भनेको छ। यो निर्णयको विरोधमा रहेकाहरूले सरकारको आलोचना गर्दै निर्णय सच्याउन सरकारमाथि दबाब सिर्जना गरिरहेका छन् भनेर भनिएको छ। सर्वोच्च खुल्दा बित्तिकै म यो विषयमा ढुक्क छु। पक्कै पनि टिकटकमाथि लगाइएको प्रतिबन्धको विरुद्धमा सर्वोच्चमा रिट पर्नेछ, जसले गर्दाखेरि जुन सामाजिक सञ्जालको नियम छ, कानुन छ, त्यस अन्तर्गत टिकटकलाई फिर्ता ल्याउने सम्भावना पनि बढ्ने देखिन्छ। इभन तपाईँले माथिपट्टि यहाँ राखिएका विभिन्न न्युजहरू तपाईँले हेर्नुभयो भने नो नट अगेनको पक्षमा अन्तरिम आदेश सर्वोच्चले दिएको थियो। नो नट अगेन भनेर कुनै पनि भिडियो अथवा सामाजिक सञ्जालमा यससित सम्बन्धित कुनै पनि टपिक राख्न नपाइने भनेर एकपटक कुरो आएको थियो, तर यसमा पनि सर्वोच्चले रोक्न पाइन्न भनेको थियो। त्यस्तै तपाईँले यहाँनिर हेर्नुभयो भने माइतीघर मण्डलामा जुलुस निषेध विरुद्ध अन्तरिम आदेश दिएको थियो, त्यस्तै तपाईँले हेर्न सक्नुहुन्छ। एमसिसी विरुद्धमा अभिव्यक्ति नदिने निर्णयमा रोक, यो विषयमा पनि त्यो बेलामा सर्वोच्चले रोक लगाएको थियो। त्यस्तै सर्वोच्चका तिनवटा अन्तरिम आदेश भनेर यहाँ दिएको छ। त्यसैले गर्दा रिसेन्टली भन्यो भने आगामी समयमा जब सर्वोच्च अदालत खुल्छ त्यो बेलामा सर्वोच्चमा जब रिट दायर हुन्छ त्यसपछि सर्वोच्चले यसको पक्षमा निर्णय लिन सक्ने सम्भावना एकदमै प्रबल देखिन्छ। इभन तपाईँले यहाँनिर हेर्नुभयो भने अरू विभिन्न प्लेटफर्म जस्तै अब क्यानले पनि यसलाई करको दायरामा ल्याउनुपर्छ र क्यानले यसलाई राम्रोसँग नियमन गर्ने र व्यवस्थित तरिकाबाट टिकटकलाई चलाउनुपर्छ भनेर यहाँनिर न्युजमा पनि भनिएको छ। त्यसैले गर्दा मलाई लाग्छ आगामी समयमा टिकटक फिर्ता आउने सम्भावना एकदम धेरै छ। तर अहिलेको अवस्थामा नै टिकटक फिर्ता आउँछ भने त्यो भने त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्दैन, किनभने टिकटकमा प्रतिबन्ध लगाउनुको पछाडिको मुख्य रिजन भनेको लाइभमा बसेर जुन अश्लील हरकतहरू गरिए, इभन भिडियो बनाएर पोस्ट गरिए, त्यस्ता खालका कन्टेन्टहरूलाई जस्ताको तस्तै प्रयोग गर्न मिल्ने गरी यदि टिकटकलाई फेरिबाट अनब्यान गरिन्छ भने त्यसले झन् धेरै विकृति ल्याउन सक्छ जस्तो मलाई लाग्छ। यदि टिकटकलाई फेरिबाट अनब्यान गर्ने हो भने त्यसलाई नियमन गर्ने वा लाइभमा बस्दाखेरि कस्तो खालको एउटा लिमिटेसन राख्दा पनि उपयुक्त हुन्छ, कस्तो खालको कुरा गर्न पाइने नपाइने भन्ने कुराहरू छुट्याउने हो भने र साथसाथै कुनै व्यक्तिले लाइभमा त्यस्तो खालको गतिविधि गर्छ भने त्यस्ता आइडीहरूलाई ब्लक गरेर इभन त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने खालको एउटा नियमन गर्ने निकाय छुट्टै बनाउँदाखेरि सोसियल मिडियालाई सुरक्षित वा सही तरिकाबाट चलाउन सकिन्छ जस्तो मलाई लाग्छ। तर अहिलेको अवस्थामा जस्ताको तस्तै यदि फेरिबाट टिकटकलाई अनब्यान गरियो भनेर न्युज आउँछ भने मलाई लाग्छ अझै धेरै विकृति टिकटकमा आउन सक्छ, किनभने धेरै व्यक्तिहरूको मनोबल बढ्नेछ कि टिकटकमा सरकारले प्रतिबन्ध लगाउन खोजे तापनि लगाउन सकेन भनेर। त्यसले गर्दा अरू व्यक्तिहरू त्यस्तै खालका उच्छृङ्खल खालका व्यक्तिहरू फेरिबाट टिकटकमा आउन सक्छन् र त्यस्ता नचाहिने गतिविधिहरू फेरिबाट गर्न सक्छन्। त्यसैले गर्दा यदि टिकटकलाई फेरिबाट अनब्यान गरिन्छ भने त्यस्तो अवस्थामा टिकटकमा व्यापक रूपमा सुधार गर्न जरुरी छ। के तपाईँ पनि यो कुरामा सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ भने तलपट्टि यस लेख्नुहोला। वा तपाईँले टिकटकलाई ब्यान नै राख्नुपर्छ भने के कारणले गर्दाखेरि टिकटक खुलाउन हुँदैन भनेर तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनुहोला। म पनि एउटा सोसियल मिडिया कन्टेन्ट क्रिएटर हो, मैले पनि युट्युबमा भिडियो अपलोड गरिरहेको हुन्छु, टिकटकमा पनि मेरो एकाउन्ट छ, टिकटकमा पनि मैले भिडियो अपलोड गरिरहेको हुन्छु। कुनै पनि प्लेटफर्म मलाई लाग्छ त्यो प्लेटफर्म आफैमा नराम्रो चाहिँ होइन, त्यो प्लेटफर्मलाई प्रयोग गर्ने व्यक्तिहरूले गर्दाखेरि कुनै पनि सोसियल मिडिया प्लेटफर्म एउटा नराम्रो प्लेटफर्म पनि बन्न पुग्छ, जुन तपाईँले लास्ट टाइममा टिकटकलाई पनि हेरिसक्नु भएको छ। त्यसैले गर्दा कुनै पनि सोसियल मिडिया प्लेटफर्मलाई सरकारले नियमन गरेर त्यसलाई सुधार गरेर अगाडि लैजाँदा बढी उपयुक्त हुन्छ। यस विषयमा तपाईँको के धारणा छ तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनुहोला। आशा गरौँ आगामी समयमा एकदमै निट एन्ड क्लिन टिकटक फेरिबाट हामीले देख्न पाइयोस्।
भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिउँला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिउँला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु। र मसँग पर्सन जोड्न चाहन्छु भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।